राम्रो माइट दाईको दामी छ भाम दाईको जिउ दामी सेप छ होइन दाई के कसो मन दाई Pag với anh luôn. दाइ के भयो अलिक राम्रो रोक्नु न छ्या भइसक्यो किपर भनेको तपाईँलाई भएन नि त दाईको प्रक्रिया के अब प्रतिक्रिया के छ दाई दाई मन दाई प्रतिक्रिया के छ थाकेको छु किन हो त्यति बोला नै थाकेको दाई छिया एक घन्टा भयो अरे जहाँ पाँच मिनट भयो ल माइट हाल्नु नि खेर मन्दालाई गोल हाल्ने भनेको छ खोइ यसको ऊ छैन माइट यसको झुम छैन बिस्तारै हाल्ने जे पनि छिर्छ काँडा काँडाको बिचमा भयो फुटबल ग्राउन्ड नि कुन्नु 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 ल ल खै ल म के पर्छ त के खिचा जस्तो लाग्यो कि कस्तो जिस्किनु जानु
सेटिस्फाइड गए के बनाउन लागो त अलि पर जान अलि पर गर हिड्न कुदो माइट लो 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 छिर कुद्दै छ जस जोसिया छ आज माइट कुदो कुदो ल ल ल चिरन कुदो ल कुदो त्यस्तो सामान्य गोल त पक्रेको हुन्छ चिरन के हो यो यो त अति भयो चिरन तिमी मलाई तिमीले मलाई मान आउनु पर्यो नि तिमीले सिडनीमा त मलाई पछाडिको गोल त मजाले च्यापच्याप गर्छ त्यहाँ सबैले त खुबै एउटा चाहनु बिस्तारै पछाडिबाट हानेको सघाउन सक्नु भएको छैन माइट त झ्याप गइसक्यो हो के हो यार तिम्रो त पाँचवटा क्रोना एक्स्ट्राले पनि भ्याउन छोड्यो या के भएको र पनि फ्रेसै छौ त तिमी त तिमीलाई कसले भने आज किन बिस्तारै आएन भन्दैछ खुट्टा गयो बिस्तारै आएन एङ्कल फेरि के हो यार तिमीले त अहिले त रोक्यो त यस्तो त म खिच्न चाहन्न यार यस्तो लज्जास्पद ठिकै हो सामान्य हो यो हाम्रो तिम्रो पर्खेर बस्दा बस्दा